नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रदेश सरकारहरूले आफ्नो औचित्य पुष्टि गर्न नसकेको तथ्य बाहिरिरहेको छ। सत्ता समीकरण हेरफेर, बारम्बार सरकार परिवर्तनदेखि भ्रष्टाचारको ढलमा चुर्लुम्मै डुबेका छन् प्रदेश सरकारहरू। मधेस प्रदेशको बहुचर्चित बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भएको अनियमितता प्रदेश सरकारहरूको चरित्र उदाङ्गो बनाएको छ। यो घटनाले कुनै पनि प्रदेश सरकारले अपेक्षित विकास बजेट खर्च गर्न सकेको छैन। यो यथार्थबीच प्रदेश १ का मुख्यमन्त्री राजेन्द्र राईले संघीय सरकारमाथि गम्भीर प्रकृतिका आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका मुख्यमन्त्री राईले केन्द्रले पर्याप्त बजेट र अधिकार नदिएको गुनासो गरेका छन्। उनले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई निम्छरो बनाएको आरोप लगाएका छन्। हो, संघीयताको भावना अनुसार कतिपय काम कारबाही नभएका हुन सक्छन्, तर मुख्यमन्त्री राईले यसरी गर्जनुको साटो आफ्नो दललाई संघीय सरकारबाट फिर्ता बोलाउने ताकत राख्न सक्नुपर्छ। यही विषयलाई उठाएर प्रदेश सरकारको नेतृत्व त्याग्ने हिम्मत गर्नुपर्छ, नत्र आफूले पाएको बजेट खर्च गर्न नसक्ने, आफ्नो जिम्मेवारी निर्वाह गर्न चुक्ने अनि संघीय सरकारलाई दोष दिने। संघीय सरकार ठीक हो, उसले असल काम गरेको छ भनेर यहाँ भन्न खोजिएको पनि हुँदै होइन। आफूले पाएको पुँजीगत बजेटको आधा पनि खर्च गर्न नसक्ने अनि सङ्घ र सरकारको एक मन्त्रालयको बजेट जति पनि सिङ्गो प्रदेशमा नभएको भनेर खोक्ने, यो प्रवृत्ति ठिक हुँदै होइन। प्रधानमन्त्री शेरबहादुर देउवाले त गरेनन् नै, तर अरूलाई दोष थोपरेर पन्छिने छुट नयाँ पुस्ताका मुख्यमन्त्री राईलाई पनि त छैन। जसपाले चुनावको मुखमा मधेस प्रदेशमा मुख्यमन्त्री फिर्ता बोलाउने नाटक मञ्चन गरिरहेका छन्। किन? यसको चित्त बुझ्दो जवाफ पनि जसपाले दिएको छैन। प्रदेश १ले त आफ्नो नामाकरण पनि गर्न सकिरहेको छैन। यस्तो परिवेशमा प्रदेशको काम कारबाहीप्रति सर्वत्रै विमति पनि छ। यो विमतिको स्वर अरूले सृजना गरेको होइन, स्वयं प्रदेश सरकार र मुख्यमन्त्रीहरूले नै गरेका हो। यस्तै अवस्था भए जनताले पुनर्विचार गर्ने नै छन्। चाहिएको कुनै संरचना होइन, विकास र समृद्धि हो, सुशासन अनि अमन चयन हो। जनता जागे भने कसैको केही पनि लाग्दैन। 2046 साल होस् वा 2062-63ले नै यो सन्देश दिइसकेको छ। मात्रै बुझ्नेले कुरा बुझ्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। नेपाली सेनाले बनाइरहेको काठमाडौं-निजगढ फास्ट ट्र्याकको गति सुस्त। 32 अर्ब खर्चदा 21% प्रगति। मुआब्जादेखि स्थानीयको अवरोध समेतमा समस्या। संघीय सरकार तानाशाह बनेको प्रदेश १ का मुख्यमन्त्री राईको आरोप। आफूले बनाएका कानुन प्रदेश र संघले बेवास्ता गरेको स्थानीय तहको तर्क। वात्तै खर्च गर्दा पनि 65% बजेट तपाईहरुले खर्च गराउन सक्नु भएन, हामीले 87% खर्च गर्यौं। सरकारद्वारा पूर्व मुख्य सचिव पौडेलको नेतृत्वमा तलब सुविधा आयोग गठन। कर्मचारी समायोजन नगरी लोकसभाको परीक्षा सञ्चालन नगर्न भन्दै परेको रिट संवैधानिक इजलासबाट खारेज। भूपयोग नीतिका कारण घर जग्गाको कारोबार घट्यो। बर्दियाका भूमि सुधार मालपोत र नापी कार्यालय सुनसान। टीकाकारण नहुँदा आफ्नो सम्पत्ति नै बेच्न नपाउने, होइन, बिरामी भएर हस्पिटल बस्दा उपचार नहुने जस्ता समस्याहरू देखिरहेको छ। र युक्रेन रुसबाट स्वतन्त्र भएको बुधबार 31 वर्ष पुरा हुँदै रसियाले आक्रमण गर्ने डरले स्वतन्त्रता दिवस मनाउन युक्रेन सरकारको प्रतिबन्ध। हामी निरन्तर न्यूजमा छौं। प्रदेश १ का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीयताभित्र प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाएका छन्। मंगलबार संघीयता कार्यान्वयन, अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश १ मा आयोजित छलफल कार्यक्रममा बोल्दै उनले केन्द्र सरकारले आफै अधिकार र बजेट मुठ्याएर प्रदेश सरकारलाई निम्छरो बनाएको आरोप लगाएका छन्। मुख्यमन्त्री राईले केन्द्र सरकारले प्रदेशलाई बजेट पनि नदिएको र अधिकार पनि नदिएको आरोप लगाए। अधिकार र बजेट चाहिँ मुठ्याएर निम्छरो बनाउने चाहिँ प्रदेश सरकारलाई, स्थानीय निकायलाई, अनि आफै गरेन भनेर चाहिँ आलोचना गर्ने यस्तो पनि हुन सक्छ। अधिकार दिनुहोस्, पैसा दिनुहोस्। तपाईहरुले मुस्किलले चुनावमा वात्तै खर्च गर्दा पनि 65% बजेट तपाईहरुले खर्च गराउन सक्नु भएन, हामीले 87% खर्च गरायौं। पैसा दिनुहोस्, हामी काम गर्छौं। मुख्यमन्त्री राईले केपी शर्मा ओली नेतृत्वको सरकारको पनि आलोचना गरेका छन्। प्रदेशको नामकरण टुङ्गो लगाउन नसकेर प्रदेशलाई नै जिम्मा लगाएको भन्दै अहिलेको मुख्यमन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको उनको भनाइ छ। यसअघिका सरकारले पहिचानका आधारमा प्रदेशको नामकरण गर्ने कुरा पहिल्यै उठिसकेको भन्दै आलोचना खेप्न नसकेर अरूलाई जिम्मा लगाएको दावी गरेका छन्। त्यतिबेला घोषणा गर्न नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्न नसक्ने, आलोचना खेप्न नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई अगाडि होस् चाहिँ होम दिएर यो तोक अनि त्यसको आलोचना मैले खेप्नुपर्ने, अथवा अर्को सांसदलाई त्यसो भने सांसदलाई आलोचनाको शिकार बनाउने। यी कारणहरूले गर्दाखेरि नाम राख्न चाहिँ अप्ठ्यारो भएको चाहिँ अवस्था हो। मुख्यमन्त्री राईले पर्याप्त बजेट र अधिकार नदिँदा पनि प्रदेश सरकारको योजना संघीय सरकारको भन्दा बढी रहेको भन्दै प्रदेशमा नै आएर योजना गणना गर्न केन्द्र सरकारलाई चेतावनी दिएका छन्। संघ सरकारले अधिकार र बजेट पर्याप्त नदिँदा पनि प्रदेशले आफूले राम्रो काम गरेको उल्लेख गर्दै अनावश्यक समीक्षा र आलोचना नगर्न पनि केन्द्र सरकारलाई चेतावनी दिएका छन्। अहिले नै संघीयताको मूल्याङ्कन गरेर संघीयता असफल भयो भन्न नमिल्ने उनको भनाइ छ। स्थानीय जनप्रतिनिधिहरूले संघीय शासन प्रणालीलाई बलियो बनाउन संघीय शासन प्रणाली अनुसारकै दलीय संरचना हुनुपर्नेमा जोड दिएका छन्। मन्त्रीपरिषदमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेशमा आयोजित छलफल कार्यक्रममा बोल्दै उनीहरूले संघीय शासन प्रणालीलाई बलियो बनाउन हरेक पार्टीमा दलीय सहअस्तित्व हुनुपर्नेमा जोड दिएका छन्। स्थानीय तहले बनाएको कानुन संघ र प्रदेशले बेवास्ता गर्ने गरेको उनीहरूको गुनासो छ। मालपोत ऐन 2034लाई संशोधन नगरिँदा अहिले पनि स्थानीय तहमा मालपोत कार्यालय पुग्न नसकेको पनि उनीहरूले गुनासो गरेका छन्। राष्ट्रिय शिक्षा नीति तथा वन ऐन सम्बन्धी नियमावलीमा स्थानीय सरकार अधिकार विहीन भएको जनप्रतिनिधिहरूको भनाइ छ। मालपोत ऐन 2034लाई चाहिँ संशोधन नगरिँदाखेरि अहिले पनि त्यो स्थानीय तहमा मालपोत कार्यालय आउन सकेको छैन र जुन चाहिँ घर जग्गा धनी पूजा वितरण सम्बन्धी एकल अधिकार स्थानीय तहलाई दिएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारी समेत संघले खटाएर पठाउँदा समस्या भएको उदयपुरको उदयपुरगढी गाउँपालिकाका अध्यक्ष मान बहादुर केछापकी मगरले उल्लेख गरेका छन्। स्थानीय तहलाई जानकारी नै नगरी 3 महिनामै संघले कर्मचारी सरुवा गर्दा समस्या सर्जना भएको उनको भनाइ छ। हुन्छ गाउँपालिका या नगरपालिकामा जिम्मेवारी दिएर तर स्थानीय तहलाई चाहिँ फेरि जानकारी नगराइकन फेरि संघले 2 महिना 4 महिनामै फैसला गर्ने प्रक्रिया छ। तर कम्तीमा अब त्यस्ता कर्मचारीहरूलाई चाहिँ कम्तीमा नियमावली अन्य 2 वर्ष भन्ने बुझेका छौँ, तर 6 महिनासम्म भएको पनि गर्ने काम पनि भइरहेको छ। यस्तै भोजपुरको सडानन्द गाउँपालिकाकी उपप्रमुख प्रमिला राईले संघीय शासन प्रणाली आवश्यकताको आधारमा र जटिलताका आधारमा निर्णय गरेर अघि बढाउनुपर्ने बताएकी छन्। संघीय शासन प्रणालीलाई दह्रो बनाउन हरेक पार्टीमा दलीय सहअस्तित्व हुनुपर्ने उनको भनाइ छ। हामीले एउटा बाटो हिँड्ने सडक खोजिरहेका छौँ, एउटा खोला तर्नलाई पुल हामीले खोजिरहेका छौँ, त्यो पनि हामीले नपाएको अवस्था छ। त्यसैले यो संघीय शासन प्रणाली दामाशाही रूपमा होइन, आवश्यकताको आधारमा र त्यहाँको जटिलताका आधारमा त्यो निर्णय गरेर त्यसलाई अघि बढाइयो भने सबैतिर त्यो पुग्ने छ कि भन्ने मलाई लागेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति संखुवा सभाका प्रमुख सुमन शाक्यले संविधानको धारा 17ले स्थानीय तह भन्नाले जिल्ला समन्वय समितिलाई पनि लिएको तर त्यसमा नै गाउँपालिका र नगरपालिका मात्र उल्लेख गरेको भन्दै यसमा स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्। संघ र प्रदेश सरकारबाट आउने विशेष अनुदान कार्यक्रमहरू सूत्र प्रणाली अन्तर्गत अघि बढाउनुपर्ने शाक्यको भनाइ छ। स्थानीय तह भन्नाले गाउँपालिका नगरपालिका मात्रै भन्ने बुझाउने गरी इङ्कित भएछ, यो स्पष्ट गरिदिनु पर्यो। अब संरचना एकापट्टि हाम्रो अहिले कर्मचारी आएको हिसाबले होस् या अन्य हिसाबले त्यो चाहिँ सङ्घीय संरचना अन्तर्गत हो कि भन्ने फिल हुन्छ, तर फेरि पनि ती अधिकारका कुराहरू गर्दा ती वञ्चित बनाएको छन्। जिल्ला भित्रका सरकारी कार्यालय र स्थानीय तहको खर्च वा लेखा प्रणालीको आन्तरिक लेखा परीक्षण जिल्ला समन्वय अधिकारी वा खटाएको लेखा अधिकृतबाट गर्ने व्यवस्था हुनुपर्नेमा शाक्यको जोड थियो। स्थानीय जनप्रतिनिधिहरूले कर्मचारी समायोजनमा संघको हस्तक्षेप हुँदा स्थानीय सरकारलाई कठिनाई भइरहेको पनि गुनासो गरेका छन्। काठमाडौँसँग तराईलाई जोड्ने बहुप्रतीक्षित योजना हो फास्ट ट्र्याक। यो राष्ट्रिय गौरवको आयोजना पनि हो, तर यो आयोजनाको काम न फास्ट छ न त गौरव गर्न लायक नै छ। देशको राजधानी जोड्ने अरू मार्ग लामो र साँघुरो भएको अवस्थामा फास्ट ट्र्याकले काठमाडौँ र तराईको दूरी अत्यन्तै कम बनाउने अपेक्षा गरिएको छ, तर मधेस प्रदेश १ तथा बागमती प्रदेशको त्यो अपेक्षाले अपेक्षित गति समात्न भने सकिरहेको छैन। एक रिपोर्ट। नाम फास्ट ट्र्याक, गति सुस्त। सेनाको जिम्मामा 2074 पूरा गर्ने समय 4 वर्ष, प्रगति 21% मात्र, काम सक्ने संशोधित लक्ष्य 2081 साल। राष्ट्रिय सेनालाई बाटो बनाउनेदेखि व्यापार गर्नेसम्मको जिम्मेवारी दिने कि नदिने भन्नेमा बेला बखत बहस हुने गरेको छ। यो बेग्लै छलफलको विषय बन्न सक्छ, तर नेपाली सेनाले देशको विभिन्न भागमा निर्माणको काम सफलतापूर्वक गरेको यथार्थ भने भुल्नु हुँदैन। यसै मेसोमा सरकारले काठमाडौँ निजगढ द्रुतमार्ग नेपाली सेनालाई दिएको थियो, तर ठेकदारसँग समस्या, मुआब्जा विवाद, रुख कटानी, वातावरणीय प्रभाव मूल्याङ्कन समेतले आयोजनालाई प्रभावित बनायो। सँगसँगै समयमै बजेट निकास नहुँदा पनि आयोजनाको काम सुस्त बनेको ठम्माई सेनाको छ। 72.5 किलोमिटरको फास्ट ट्र्याकलाई 11 प्याकेजमा बाँडिएको छ। सेनाले कामलाई अघि बढाउन प्याकेजमा फरक फरक कम्पनीलाई ठेक्का दिएको थियो। त्यसमध्ये पहिलो र दोस्रो प्याकेज चिनिया कम्पनीलाई दिएको थियो, तर उनीहरूको काम सन्तोषजनक नभएपछि करिब 2 महिना काम नै रोकियो। गतिलाई तीव्रता दिने र तोकेको गुणस्तर तथा मापदण्ड बमोजिम काम गर्ने सहमतिपछि पोली चाङदा र चाइना स्टेट कन्स्ट्रक्सनले फेरि काम थालेका छन्। 2.25 अर्ब भन्दा बढी खर्चको अनुमान गरिएको यो आयोजनामा अहिलेसम्म 32 अर्ब रुपैयाँ खर्च भइसकेको छ। नेपाली सेनाले आयोजना 2081 सालमा पूरा गर्ने लक्ष्य लिएको छ। आयोजनाको अवधि बढाउँदा लागत बढ्ने निश्चित छ। 32 अर्ब खर्चेर 21% काम पूरा हुँदा समेत आयोजनाको साइट क्लियर हुन सकेको छैन। 12,000 रुख कटानीदेखि जग्गा प्राप्तिसम्ममा सेनालाई निकै अवरोध आइपर्यो। 5,000 भन्दा बढी रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेमा अझै त्यो काम फत्ते भएको छैन। ललितपुरको खोकना क्षेत्रमा स्थानीयको विरोध कायमै छ। अवरोध कायमै रहे थपिएको 3 वर्षभित्र काम सकिनु कल्पना बाहिर हुनेछ। कतिपय चिजहरू टिपीआरको, ड्रइङको, डिजाइनिङको, यो जुन इआइएका चिजहरू, वातावरणको चाहिँ एसेसमेन्ट गर्ने चिजहरू, जग्गा प्राप्तिको चिजहरू र यावत जुन हडल्सहरू त्यसलाई नै मेन टाइम लाग्ने नै हो। र त्यो सम्पन्न गरिसकेपछि टेन्डर अवार्ड भएपछि त तोकेको समयमा ठेक्का सकारेको चाहिँ कम्पनीले गर्नुपर्ने उसको समझौता नै हुन्छ। त्यो भएन भनेदेखि त्यसमा वैकल्पिक पेनाल्टीदेखि लिएर अरू चिजहरू जुन खरिद प्रोक्युरमेन्ट एक्टले जे दिन्छ त्यो नै भइ नै हाल्छ। सेनाको मुख्य जिम्मेवारी राष्ट्रिय सुरक्षा हो। सेना पूर्वाधार विकासको काममा 6 दशकदेखि संलग्न छ, तथापि पूर्वाधार आयोजना निर्माण उसको विशेषज्ञको विषय होइन। ट्र्याक खोल्न आफ्ना सिपाही प्रयोग गरे पनि आयोजना निर्माणमा उसले स्वदेशी वा विदेशी ठेकदारको भर पर्नुको विकल्प छैन। ठेकदारले गर्ने काममा लाभको प्रश्न जोडिन्छ, ठेकदारलाई नाफाका लागि गर्ने हो। यस्ता आयोजनाहरूमा सेनालाई भित्राउँदै जाँदा राष्ट्रिय सेना आफ्नो प्राथमिकता दायित्वबाट पर धकेलिँदै जानेछ। अझ अन्य कारणले आयोजनामा ढिलाइ भए पनि जनस्तरबाट दोष भने सेनालाई नै जानेछ। अब नेपाली सेनाले चाहिँ जुन एउटा आफ्नो सम्मानलाई जिम्मेवारी लिने भनेको चाहिँ आफूले गर्न सक्ने कामको जिम्मेवारीहरू लिने हो। यो फास्ट ट्र्याक चाहिँ जुन लियो, यो चाहिँ एउटा राजनैतिक हिसाबबाट डिसिजन भएर नेपाली सेनालाई दिएको जिम्मेवारी हो, जुन चाहिँ नेपाली सेनाको क्षमताभित्र थिएन। यो क्षमताभित्र नभएको चिजलाई चाहिँ तत्कालीन नेतृत्वले यो क्षमतामा हामी छैनौँ, हामी सक्दैनौँ भनेर राजनीतिक नेतृत्वलाई भन्न सक्नु पर्थ्यो। त्यो भन्न नसक्नुले अहिले चाहिँ नेपाली सेनाका सबैजना, भनौँ नेपाली सेना भन्दाखेरि चाहिँ एउटा अवकाश प्राप्तदेखि लिएर अहिले सर्व गर्दाखि लिएर भोलि त्यसमा जाने शुद्धहरू पनि परेको हुन्छन्। फास्ट ट्र्याकमा 2 वटा सुरुङ हुनेछन्। 87 वटा पुल समेत बनाउनु पर्नेछ। 11 वटा प्याकेज मध्ये 6 वटा प्याकेजका लागि ठेकदार छनोट नै भएको छैन। 5 वटा प्याकेजमा काम भइरहे पनि 4 वटा प्याकेजका लागि त बोलपत्रको आह्वान समेत भएको छैन। 4औं र 5औं प्याकेजको ठेक्का विवादित छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता गरेको निष्कर्ष सहित 4 महिना अघि नै दोषीलाई कारबाहीको सिफारिस गरेको थियो। फास्ट ट्र्याक राष्ट्रिय आवश्यकता प्राथमिकता हो। यसलाई टुङ्गोमा पुर्याउन सेनासँगै सरकारका सबै अंगहरूको सहयोग आवश्यक छ। राष्ट्रिय गौरवको आयोजनालाई गौरवपूर्ण बनाउन सबैको ध्यान पुग्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र प्रभा थापाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौं। हामी निरन्तर न्यूजमा छौं। छांग्रू तिंकरमा नेपाल टेलिकमको 4G इन्ट्रिगेसन सेवा विस्तार हुने भएपछि खलङ्गावासीमा खुसियाले छाएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छांग्रूमा अव्यवस्थित नेपाल टेलिकमको टावरमा 4G इन्ट्रिगेसनको लागि सदरमुकाम खलङ्गादेखि हेलिकप्टर मार्फत 7 टन सामान ढुवानी गरिएको छ। हेलिकप्टर मार्फत छांग्रू जान 16 मिनेट लाग्छ भने छांग्रूदेखि खलङ्गा पुग्न 14 मिनेट लाग्छ। एक पटक जम्मा 5.5 क्विन्टल मात्रै बोक्न सक्ने हेलिकप्टरले 16 पटक ओहोर दोहोर गरी 7 टन सामान ओसारेको हो। सडक सञ्जालले छुन नसकेका कारण हेलिकप्टरबाट सामान ढुवानी गरिएको हो। अब यसको लागि चाहिँ जुन हामीलाई आवश्यक पर्ने जुन सामान छ त्यसको लागि चाहिँ हामीले यो खलङ्गा बजारसम्म जहाँनिर हाम्रो ट्रान्सपोर्टेसनको एक्सेस छ वहाँसम्म चाहिँ हामीले ट्रकबाट चाहिँ यहाँ खलङ्गा बजारसम्म ल्यायौँ। अब यहाँबाट चाहिँ माथि पुर्याउन रोड एक्सेस नभएको कारणले हामीले हेलिकप्टर मार्फत चार्टर गरेर हेलिकप्टर मार्फत हामीले सामान पुर्याउने काम गरिरहेका छौँ अहिले चाहिँ, जसको लागि हामीलाई मिनिमम पनि 16 ट्रिप मतलब 16 चोटि ओहोरदोहोर गरेर हामीले सामान सार्ने काम गरिरहेका छौँ अहिले चाहिँ। यता भारत र चीनसँग जोडिएको अति संवेदनशील सीमानाकामा राज्यको उपस्थिति हुनु जरुरी भएको कारण सोही अनुरूप कार्य भइरहेको छ। सशस्त्र प्रहरीको गुल्म नेपाल प्रहरीको इकाइ रहेको छांग्रूमा इन्टरनेटको ठूलो समस्या थियो। 4G इन्ट्रिगेसनको विस्तारपछि अब भने सूचना आदान प्रदानमा सहज हुनेछ। 4G जडान हुन्छ त्यो भइसकेपछि त्यहाँका स्थानीय बासिन्दाले हाम्रो छांग्रू तिंकर त्यो लगायत अहिले हाम्रो अतिक्रमित भूमि भनेर हामीले चिनिएको गुन्जी नाभिक कुटीमा समेत त्यसको सेवा पुग्न सक्छ मेरो अनुमानमा चाहिँ। त्यो भएर त्यो क्षेत्रका सबै नागरिकले चाहिँ सहज तरिकाको सञ्चार सुविधा पाए भने अन्यत्रसँग सम्पर्क कायम गर्न, सम्बन्ध विस्तार गर्न, आफ्नो विभिन्न खालका आवश्यकताहरू पूरा गर्न त्यसले सहज गर्छ। सडक सञ्चार र सुरक्षा पुग्न नसकेको कारण नेपालको भूमिमाथि अतिक्रमण बढ्दो छ। तर ढिलै भए पनि खलङ्गामा 4G इन्टरनेट सुविधा जडान हुने भएपछि सो क्षेत्रको सञ्चार प्रविधिको विकासमा ठूलो मद्दत पुग्नेछ। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको छ। एमाले स्थायी कमिटिको मंगलबार बसेको बैठकले आसन्न संघ र प्रदेश निर्वाचनका लागि गठबन्धनको ढोका खुला राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी शोभा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पारे। उनले देशमा सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर्न एमाले तयार रहेको बताए। कसैलाई गठबन्धनमा आउन भनेर दबाब भने नदिने उनको भनाइ थियो। गठबन्धन हुँदै भएन भने चाहिँ एमाले चुनावमै जाँदैन त भन्ने ढङ्गले तपाईँले जसरी प्रस्ताव गरिराखेका हुन्छ त्यस्तो होइन। गठबन्धन चाहिँ तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन। तर हामी के भन्दैनौँ भन्छ कि गठबन्धन भएन भने एमाले चुनावमै जाँदैन, एमाले चुनावै हार्छ भन्ने मान्छेको चाहँदैन। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ, चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिको तेस्रो बैठकपछि भएका निर्णयहरू पनि अनुमोदन गरेको नेता गुरुङले जानकारी दिए। त्यस्तै पछिल्लो समय अन्य पार्टीहरूबाट नेकपा एमाले प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई मातहतका कमिटीहरूमा व्यवस्थापन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिए। बैठकले कुलभक्त शाक्य, डीबी नेपाली र नवराज पौडेलाई केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै जीवन गौतम, ब्रिजेश गुप्ता, धर्मदेव कोटा र अमृत राजवंशीलाई केन्द्रीय कमिटी सदस्यमा मनोनयन पनि गरेको जानकारी गराइएको थियो। बैठकले ५२,५५० जनाको पार्टी सदस्यता दोहोरिएकाले सो सदस्यताको व्यवस्थापनका लागि संगठन विभागलाई जिम्मेवारी तोकेको छ। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। भदौ ६ गते सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यदेश सहित उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। यस्तै सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको २०४ जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको छ। यसैगरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले जानकारी दिए। बैठकले फौजदारी कसुर दोस्रो संशोधन नियमावली २०७८, विद्युत सुशासन आयोग तथा सञ्चालन आदेश २०७९ स्वीकृत गरेको छ। विदेश स्थित नेपाली नियोगको आर्थिक कार्यविधि २०७९ स्वीकृत गर्ने, राष्ट्रिय चिकित्सा शिक्षा दोस्रो संशोधन नियमावली २०७९ स्वीकृत गर्ने, राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री नारायण प्रसाद शर्मा दुवाडीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने। तत्काल समस्या समाधान निर्देशिका २०७९ पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले जानकारी दिए। त्यसैगरी मन्त्री परिषद बैठकले दोन्दरथ मुलुक मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। लोकसेवा आयोगलाई परीक्षा सञ्चालन गर्न बाटो खुला भएको छ। कर्मचारी समायोजन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला सुनाएपछि आयोगलाई परीक्षा सञ्चालन गर्ने बाटो खुला भएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टंक बहादुर मोक्तानको संवैधानिक इजलासले लोकसेवा आयोगको परीक्षा रोक्न माग गर्दै कर्मचारीहरूले दायर गरेको रिट निवेदन खारेज गरेको हो। समायोजन अन्यायपूर्ण भएको भन्दै कर्मचारीहरूले रिट दायर गरेका थिए। लोकसेवा आयोगको परीक्षा रोक्नु भनी जति पनि रिट निवेदन दर्ता भएका थिए ती सबै खारेज हुने आदेश भएको सर्वोच्चले जनाएको छ। निवेदन खारेज भएका मुद्दाका निवेदक कर्मचारीहरू अहिले बहाल भएकै स्थानमा काम गर्नुपर्नेछ। त्यस्तै रिट जारी भएका मुद्दाका निवेदक कर्मचारीहरूको समायोजन बदर भएको छ। अब सरकारले सर्वोच्च अदालतको आदेश अनुसार उनीहरूको व्यवस्थापन गर्नुपर्नेछ। यसैबीच सर्वोच्च अदालतले उच्च अदालतकी न्यायाधीश रेणुका शाहलाई पदबाट बर्खास्त गर्नुको कारण पेश गर्न न्याय परिषदको नाममा आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले शाहलाई न्याय परिषदको अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश, कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र २ जना न्याय परिषदको सदस्यको नाममा आदेश जारी गरेको हो। सर्वोच्चले शाहले माग गरेको अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। कुनै समय सेवाग्राहीको ठूलो चाप रहने बर्दियाको भूमि सुधार तथा मालपोत र नापी शाखा जस्ता कार्यालयहरू आज भोलि भने प्राय सुनसान हुने गरेका छन्। सरकारले जारी गरेको भू उपयोग नीति कार्यान्वयनमा आउन नसक्दा ती कार्यालयहरू सुनसान बनेका हुन्। एक रिपोर्ट। सरकारले गत जेठ महिनामा भू उपयोग नीति पारित गरेको थियो। भू उपयोग नीति अनुसार जग्गाको वर्गीकरण पालिकाले नै गर्नुपर्ने उल्लेख छ। तर बर्दिया जिल्लामा रहेका कुनै पनि पालिकाले अहिलेसम्म जग्गाको वर्गीकरण गर्न सकेका छैनन्। बर्दियाका गुलरिया, बाडबर्दिया, राजापुर, ठाकुरबाबा लगायतका पालिकाले जग्गा वर्गीकरण गर्न नसक्दा जग्गा नामसारी, कित्ताकाट लगायतका कामहरूमा समस्या आएको छ। मन्त्री परिषदको जुन निर्णय भयो, निर्णयपछि जनताहरूले चाहिँ एकदमै ठुलो दुःख चाहिँ भोगिरहेको अवस्था चाहिँ छ हैन। अब कित्ताकाट नहुँदा आफ्नो सम्पत्ति नै बेच्न नपाउने हैन, बिरामी भएर हस्पिटल बस्दा उपचार नहुने जस्ता समस्याहरू देखिरहेको छ। निकै चाप हुने गरेका मालपोत भूमि सुधार तथा मालपोत कार्यालयमा बैंकहरूले कर्जा लगानी रोकेपछि अहिले घर जग्गा कारोबारमा समेत मन्दी आएको छ। भू उपयोग नीति अनुसार जग्गाहरूको वर्गीकरण सम्बन्धित पालिकाले नै गर्नुपर्ने हुन्छ, तर परिपत्र जारी भएको ३ महिना बित्नै लाग्दा समेत स्थानीय सरकारहरूले कार्यान्वयनमा ल्याउन नसक्दा समस्या देखिएको हो। यो वर्गीकरण हुँदा चाहिँ रासमा कलेक्सन चाहिँ राम्रोसँग हुन पाएको छैन हैन। जति चाहिँ हाम्रो टार्गेट छ, जति चाहिँ हामीले गर्नुपर्ने हो, जति कलेक्सन गर्नुपर्ने त्यो चाहिँ भएको छैन र वर्गीकरण गर्ने नगर्ने हकमा अपडेट नभएसँगै सेवा सम्बन्धन पनि राम्रोसँग हुन सकेको छैन। सेवा पनि एकदमै कम भइरहेको छ हैन। विगतमा चाहिँ अब भिड हुने यो अड्डामा अहिले खास त्यस्तो छैन। त्यस्तै जिल्लामा रहेका 6 नगरपालिका र 2 गाउँपालिका मध्ये अहिलेसम्म कसैले पनि भू उपयोग नीति कार्यान्वयनमा ल्याउन सकेका छैनन्। मालपोत शाखा मात्रै होइन, अहिले नापी शाखाहरूमा पुग्ने सेवाग्राहीको संख्यामा पनि कमी आएको छ। यसले गर्दा ती निकायहरूबाट संकलन हुने राजस्वमा पनि कमी आएको हो। वर्गीकरण गरिदियो भने त्यति चाहिँ साडो हुन्छ जस्तो लाग्छ हैन। अब तर धेरैमा के छ भने अरूसम्म धेरै ठाउँमा त भइसक्यो भन्ने पनि सुन्नमा आएको छ हैन। आधिकारिक जानकारी चाहिँ छैन, तर बर्दियाको हिसाबमा चाहिँ नापी कार्यालय बर्दियाको हिसाबमा अथवा बर्दिया जिल्लाको हिसाबमा चाहिँ कुनै पनि स्थानीय निकायले अरूसम्म त्यस्तो वर्गीकरण गरिसकेको अवस्था छैन। स्थानीय सरकारलाई अधिकार सम्पन्न गराउन भन्दै विभिन्न ऐन तथा कानूनको तर्जुमा गरिएको छ, तर बनेका ऐन तथा कानून कार्यान्वयन नहुने समस्या पनि विकराल बन्दै आइरहेको छ। यही कारण भू उपयोग नीति पारित भए कार्यान्वयनमा नआउँदा बर्दियाका स्थानीयले समस्या झेल्नु परेको हो। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन अनुगमन समिति बनाउने तयारी गरेको छ। शहरी विकास मन्त्रालयले आयोजना गरेको बैठकमा शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँको फोहोर व्यवस्थापन गर्न अनुगमन समिति बनाउने प्रस्ताव गरेका हुन्। बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापन गर्न नियमित अनुगमन सम्झौता कार्यान्वयन लगायत विषयमा सरकारवाला जिल्लाका सांसदहरू सम्मिलित अनुगमन समिति बनाउनु पर्ने प्रस्ताव मन्त्रालयले गरेको छ। स्थानीय बासिन्दाले 3 वटा जिल्ला प्रशासनसँग गरेको सहमति अनुसार 8 भदौमा म्याद सकिने भन्दै सम्झौता कार्यान्वयनको सुरुवात नभएको बताइरहँदा मन्त्रालयले उक्त क्षेत्रमा फेरि फोहोर फाल्न अवरोध हुन सक्नेतर्फ सचेत हुँदै अनुगमन समिति बनाउने बारेमा छलफल अघि बढाएको हो। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धादिङको धुनबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका प्रतिनिधिसहित छलफलमा सहभागी भएका थिए। छलफलमा शहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँका सांसद समेत रहेका काङ्ग्रेसका महामन्त्री गगन थापालाई संयोजक बन्न प्रस्ताव गरेको बताइएको छ। अब बिजनेस न्युज। सनसिल्कले 3 नयाँ प्याक सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी सनसिल्कले हेयरफल सल्युसन, ब्ल्याक साइन र पर्फेक्ट स्टेट नयाँ उत्पादन सार्वजनिक गरेको हो। यी उत्पादन नेपालमा पहिलो पटक सार्वजनिक गरिएको हो। गत वर्ष सुरु गरिएको सनसिल्क दशैं भाइब्स प्रतियोगितालाई कपाल प्रदर्शन गर्ने अवसरको रूपमा युवती माझ प्रस्तुत गरिएको छ। उक्त प्रतियोगितामा आसिना देउला, प्रतिमा कार्की र लालना चिमोरियाले जित हासिल गरेका छन्। और ये संसिल्क गैंग ऑफ गर्ल्स दसाई कॉन्टेस्ट नेपाल का स्पेशल एक्टिवेशन है जो हम लोग ग्लोबल स्टेज में लेके जाएंगे। सो यही मेरा आप लोगों को बोलना था कि वी लिव इन नेपाल बीइंग द लार्जेस्ट एफएमसीजी कंपनी, वन ऑफ द लार्जेस्ट एफएमसीजी कंपनी नेपाल एंड वन ऑफ द लार्जेस्ट एफएमसीजी कंपनी ग्लोबली नेपाल के साथ में जुड़ा हुआ है। उक्त प्रतियोगिता फेसबुक, इन्स्टाग्राम र टिकटकमा 60 मिलियन भन्दा बढी पटक हेरिएका छन्। सनसिल्कका ब्रान्ड एम्बेसडर प्रिन्सी र प्रिजमा खतिवडा समेत यसमा जोडिएका छन्। आगामी दशैंमा पुनः सनसिल्क दशैं भाइब्स सुरु गरी तयारी गरिएको कम्पनीले जनाएको छ। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 1.85 अङ्कले बढेर 2054.98 बिन्दुमा पुगेको हो। बैंक, व्यापार, जलविद्युत उत्पादन, जीवन बीमा र लगानी समूहको शेयर सामान्य बढेका छन्। अरू समूहको शेयर भने सामान्य घटेका हुन्। यस्तै 222 वटा कम्पनीका 40,31,000 किता सेयर 1,33,35,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कंपनीको 14 करोड 21 लाख रुपैयाँको शेयर किनबेच भयो। रुरु हाइड्रो पावर, मन्दाकिनी हाइड्रो र अप्पर हेवाखोला जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। सिद्धार्थ इक्विटी फन्डको शेयर झन्डै 7% तथा एभरेज ब्याङ्क, सिटिजन म्युचुअल फन्ड 1 र लक्ष्मी इक्विटी फन्डको शेयर 5% भन्दा धेरैले घटेका छन्। ट्राभल व्यवसायीहरूले सरकारी नीति पर्यटन मन्त्री हुन नसकेको आरोप लगाएका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाट्टा लुम्बिनी प्रदेशको 14औं वार्षिक साधारण सभा तथा अधिवेशनमा बोल्ने व्यवसायीले सरकारी नीति राम्रो नभएकाले सरकारसँग धेरै कुराहरूमा आशा भए पनि विश्वास नभएको बताएका हुन्। पछिल्लो समय प्रदेश सरकारले ल्याएको पर्यटन ऐन नियम राम्रो नभएको बताए। क्याबिनेटले गरेर पनि तपाईको त्यति सजिलोसँग हुँदैन, किन कार्यविधिसम्म तपाईको क्याबिनेटले गर्न सकिरहेछ मन्त्री स्तरीय, तर ऐन संशोधन भनेको प्रदेश सभा जान पर्दछ। त्यसले गर्दाखेरि हामीलाई त्यो परिवर्तन गर्न कति गाह्रो छ। यदि व्यवसाय मैत्री भएर आइदिएको भएदेखि व्यवसायीसँग बसेर समन्वय गरेर ऐन र कार्यविधि बनाइसकेपछि त्यति व्यवसाय मैत्री भएर आइदिएको भए आज हामीलाई फेरि ढकढकी रहनु पर्दैन थियो नि। हाम्रो यो पर्यटन मैत्री नीति छैन जस्तो लाग्छ। हामी निजी क्षेत्रका व्यवसायीहरूले पटक पटक के भनिरहेका छौँ भने राज्यलाई तपाईहरू एउटा चाहिँ नीति, राम्रो नीति बनाइदिनुस्, एउटा राम्रो सफ्टवेयर बनाइदिनुस्, हामी हार्डवेयरको रूपमा काम गर्छौँ। सरकारले सधैँ व्यवसायीहरूलाई सहयोग गर्न चाहने बताउँदै केही कमी कमजोरी भए सच्याएर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। सरकार जहिले पनि व्यवसायीहरूलाई सहयोगै गर्न चाहन्छ, त्यसमा हामी हाम्रो कमी कमजोरी होला। हामी कमी कमजोरीलाई सच्याउन चाहन्छौँ र अगाडि बढ्न चाहन्छौँ। व्यवसायीले पर्यटक, प्रकृति, मान्छेले बनाएको कलात्मक वस्तु र विभिन्न ठुला कार्यक्रम हेर्न र घुम्न आउने भएकाले त्यस किसिमको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। न्युजहरु अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल एक दिवसीय अन्तर्राष्ट्रियको वरीयतामा 19औं स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पछिल्लो वरीयतामा नेपाल यथावत स्थानमा रहेको जनाएको छ। एक दिवसीय अन्तर्राष्ट्रियको वरीयताको शीर्ष स्थानमा न्युजिल्यान्ड रहेको छ। 20 राष्ट्र सहभागी एक दिवसीयको वरीयतामा नेपाल 19औं स्थानमा रहेको हो। पपुवा न्युगिनी वरीयताको अन्तिम स्थानमा रहेको छ। 3 एक दिवसीय सिरिज खेल्न नेपाली टोली सोमबार मात्रै केन्या गएको छ। ढिलो भिसा आएपछि 5 खेलाडी, व्यवस्थापक र प्रशिक्षक पनि आज मात्रै केन्या प्रस्थान गरेका छन्। 11 खेलाडी, मुख्य प्रशिक्षक मनोज प्रभाकर, फिजियो विक्रम नेउपाने र एनालिस्ट रमन शिवाकोटी सहित 14 जना सोमबार राति केन्याको राजधानी नैरोबी प्रस्थान गरेका थिए। केन्यामा 5 खेलको 2020 सिरिज भदौ 9 गतेदेखि 14 गतेसम्म हुनेछ भने 3 खेलको एक दिवसीय सिरिज भदौ 17 गतेदेखि 20 गतेसम्म आयोजना हुँदैछ। अब वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नेपाली सेनाले बनाइरहेको काठमाडौं निजगढ फास्ट ट्र्याकको गति सुस्त। 32 अर्ब खर्चदा 21% प्रगति। मुआवजादेखि स्थानीयको अवरोध समेतका समस्या प्राप्तिको चिजहरू र यावत जुन हालतहरू त्यसलाई नै मेन टाइम लाग्ने नै हो। संघीय सरकार तानाशाह बनेको प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईको आरोप। आफूहरूले बनाएको कानुन प्रदेश र संघले बेवास्ता गरेको स्थानीय तहको तर्क। चुनावमा वात्तै खर्च गर्दा पनि 65% बजेट तपाईँहरूले खर्च गराउन सक्नु भएन, हामीले 87% खर्च गऱ्यौं। सरकारद्वारा पूर्व मुख्य सचिव पौडेलको नेतृत्वमा तलब सुविधा आयोग गठन। कर्मचारी समायोजन नगरी लोकसेवाको परीक्षा सञ्चालन नगर्न भन्दै परेको रिट संवैधानिक इजलासबाट खारेज। भू उपयोग नीतिका कारण घर जग्गाको कारोबार घट्यो। बर्दियाका भूमि सुधार मालपोत र नापी कार्यालय सुनसान। आफ्नो सम्पत्ति नै बेच्न नपाउने हैन, बिरामी भएर अस्पताल बस्दा उपचार नहुने जस्ता समस्याहरू देखिरहेको छ। र युक्रेन रुसबाट स्वतन्त्र भएको बुधबार 31 वर्ष पूरा हुँदै रुसले आक्रमण गर्ने डरले स्वतन्त्रता दिवस मनाउन युक्रेन सरकारको प्रतिबन्ध। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जान जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।